कोरोना विरुद्धको खोप आज नेपाल आइपुग्दै भारतले नेपाललाई उपलब्ध गराउने कोभिड 19 विरुद्धको 10,00,000 डोज भ्याक्सिन आजै काठमाडौँ आइपुग्दैछ। बुधबार स्वास्थ्य मन्त्रालय र भारतीय राजदूतावासको संयुक्त प्रेस सम्मेलनमा स्वास्थ्य मन्त्री रितेश त्रिपाठीले 10,00,000 डोज भ्याक्सिन भारतले अनुदान दिन लागेको जानकारी दिए। भ्याक्सिनको पहिलो खेप बिहिबार नै काठमाडौँ आउने मन्त्री त्रिपाठी बताउँछन्। फागुनमा आउँछ भनेको थिएँ, अब पहिलो खेप भोलि नै आउँछ, मलाई कारवाही हुँदैन होला नि। सरकारको निरन्तर प्रयास र भारतको सहयोगमा अनुदानमै भ्याक्सिन आउन लागेको हो, मन्त्री त्रिपाठीले भने। नेपालमा भ्याक्सिन आएपछि पहिलो चरणमा कोभिड 19 विरुद्ध अग्रपङ्क्तिमा रहेकाहरूलाई प्रदान गरिनेछ। भ्याक्सिन वितरण गर्न सरकारले सबै तयारी पूरा गरिसकेको मन्त्री त्रिपाठीले बताइरहेका छन्। भारतले छिमेकी देशलाई प्राथमिकतामा राखेर भ्याक्सिन उपलब्ध गराएकोमा त्रिपाठीले धन्यवाद समेत दिए। उनले आउने दिनमा समेत भारतबाट कोभिड 19 विरुद्धको सहयोग हुनेमा आशावादी रहेको पनि बताए। भ्याक्सिन मैत्री अभियान अन्तर्गत भारतले आजबाट नेपाल सहित दक्षिण एसियाली राष्ट्रलाई भ्याक्सिन उपलब्ध गराउन सुरु गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज बिहान 11 बजे एयर इन्डियाको विमानबाट कोभिड 19 विरुद्धको पहिलो खोप आउनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाललाई खोप हस्तान्तरण गरिनेछ। विमानस्थलमा नेपालका लागि भारतीय राजदूत विजय मोहन क्वात्राले स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। ती खोपलाई टेकु स्थित स्वास्थ्य सेवा विभागमा भण्डारण गरिनेछ। स्वास्थ्य सेवा विभागबाट प्रत्येक प्रदेशको भण्डारण केन्द्रमा खोप पठाइनेछ। बुधबार भारतले नेपाललाई 10,00,000 डोज कोरोना खोप अनुदानमा दिने घोषणा गरेको थियो। अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप भारतले नेपाललाई दिन लागेको हो। तोकिएका खोप केन्द्रहरूबाट पहिलो चरणमा स्वास्थ्य कर्मी, सफाई कर्मी, सुरक्षा कर्मी, एम्बुलेन्स चालक तथा सब व्यवस्थापन गर्ने टोलीलाई खोप दिइने मन्त्रालयले बताएको छ। 10-15 दिनमा खोप लगाउन सुरु गर्ने योजना मन्त्रालयको छ। भारतको यो घोषणा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूकै लागि सरप्राइज थियो। खोप खरिदको पूर्व तयारीमा जुटेको मन्त्रालयका अधिकारीहरूले अनुदानमा यति छिटो र यति धेरै मात्रामा खोप आउला भन्ने अनुमान गरेका थिएनन्। भारतले नेपाललाई खोप दिँदैछ भन्ने सङ्केत मिलिसकेको थियो, तर अनुदानको खोप यति छिटै होला भन्ने लागेको थिएन। एक अधिकारी भन्छ, जुनसुकै कारणले होस् यति छिटो खोप पाउनु राम्रो सन्देश हो। हुन पनि 29 पुसमा स्वास्थ्य मन्त्री रितेश त्रिपाठीले स्वयं कोरोनाको खोप ल्याउनु बजारबाट स्याउ खरिद गरे जस्तो नभएको अभिव्यक्ति दिएका थिए। खोपको विषय अहिलेसम्म अन्यल छ, फागुन महिनामा चमत्कार हुन सक्छ उनको भनाइ थियो। उनको आशय फागुन महिनाभित्र नेपालमा कोभिड 19 विरुद्धको खोप आउन सक्छ भन्ने थियो। तर माघको पहिलो साता नै भारतले अनुदानमा 10,00,000 डोज खोप दिएपछि स्वास्थ्य मन्त्री त्रिपाठी समेत चकित परेका छन्। सरकारले कोभ्याक्स मार्फत पहिलो चरणमा आउने 3% जनसङ्ख्यालाई खोप आउने र त्यो खोप कोरोना महामारी रोकथामका लागि अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सामाजिक दूरी कायम गर्न नसक्ने सार्वजनिक क्षेत्रका कर्मचारीलाई दिने योजना बनाएको थियो। त्यसपछि 55 वर्ष माथिका दीर्घ रोगी खोप प्राथमिकताको सूचीमा पर्नेछन्। त्योभन्दा अगाडि नै भारतले अनुदानमा खोप दियो, यो खोप अग्रपङ्क्तिमा खटिनेहरूको करिब 3% पुग्नेछ। भारतले दिएको खोप त्यसपर फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीलाई दिन पुग्ने स्वास्थ्य सेवा विभाग खोप महाशाखाका प्रमुख डाक्टर झलक गौतम बताउँछन्। उनका अनुसार अहिलेसम्म खोप लगाउने फ्रन्टलाइनरको सङ्ख्या यकिन भइसकेको छैन, तर खोप उपलब्धताका आधारमा फ्रन्टलाइनरको समूह छुट्याउने तयारी छ। 10,00,000 डोजले 3% फ्रन्टलाइनरलाई दिन पुग्छ, हामी प्राथमिकताका आधारमा वितरण गर्नेछौँ। उनका अनुसार स्वास्थ्य संस्थामा काम गरिरहेका स्वास्थ्यकर्मी पहिलो प्राथमिकतामा पर्नेछन्। त्यसपछि एम्बुलेन्स चालक, सब वाहन चालक छन्। तेस्रो प्राथमिकतामा महिला तथा स्वास्थ्य स्वयंसेविका र सरसफाई मजदुर पर्नेछन्। सब व्यवस्थापन काम गर्ने कर्मचारी र सुरक्षाकर्मी पनि तेस्रो प्राथमिकतामा पर्नेछन्, डाक्टर गौतमले भने। फ्रन्टलाइनरलाई निजी र सरकारी भनेर छुट्याइएको छैन, प्राथमिकतामा पर्नेहरूलाई समान वितरण गर्नेछ। परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतमा जानु र औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगका लागि खोप दर्ता गर्न आह्वान गर्नु संयोग नभएको मन्त्रालयका एक उच्च अधिकारी बताउँछन्। मन्त्री गेवालीको टोलीमा स्वास्थ्य सचिव लक्ष्मण अर्याल पनि भएकाले खोप सम्बन्धी महत्त्वपूर्ण निर्णय हुने अनुमान भएको थियो। मन्त्री गेवाली भारत भ्रमणमा रहेकै बेला औषधि व्यवस्था विभागले सेरम इन्स्टिच्युटको खोप कोभिसिल्डलाई नेपालमा आपतकालीन प्रयोग गर्न अनुमति दिएको थियो। स्वास्थ्य मन्त्री त्रिपाठी पनि मन्त्री गेवालीको भारत भ्रमणका क्रममा भएको पहलको कारण नेपालमा कोरोना खोप यति छिटो आउन लागेको बताइरहेका छन्।
यता पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले कोभिड-19 विरुद्धको खोप सरकारले अन्यत्रबाट मागेर ल्याएको बारे टिप्पणी गरेका छन्। 1.5% जनतालाई पुग्ने खोप सरकारले भारतबाट सहयोग लिएको प्रसङ्ग उल्लेख गर्दै भट्टराईले बाँकी जनतालाई कहिले खोप दिने भन्ने प्रश्न गरेका थिए। यस प्रसङ्गमा बिहिबार बिहानै ट्विट गर्दै बाबुरामले भने, मायाको धोतीले मेरो लाज छोपिन्न भन्ने गीत रेडियोमा खुबै सुनिन्थ्यो। अहिले कोभिड-19 महामारीको विरुद्ध खोप मागेर ल्याउनु पर्ने अवस्था छ, त्यो पनि 4 लाख अर्थात् 1.5% जनताले मात्र पुग्ने, बाँकीलाई कहिलेसम्म होला, कता हात थाप्ने होला। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्दै भने, फेरि कोरोना सँगसँगै ओली भाइरससँग लड्नै पर्नेछ। पुछपाछमा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि जसपा उनको विरोधमा उत्रिएको छ। कोरोना विरुद्धको खोप आज नेपाल आइपुग्दै भारतले नेपाललाई उपलब्ध गराउने कोभिड-19 विरुद्धको 10 लाख डोज भ्याक्सिन आजै काठमाडौँ आइपुग्दैछ। बुधबार स्वास्थ्य मन्त्रालय र भारतीय राजदूतावासको संयुक्त प्रेस सम्मेलनमा स्वास्थ्य मन्त्री रितेश त्रिपाठीले 10 लाख डोज भ्याक्सिन भारतले अनुदान दिन लागेको जानकारी दिए। भ्याक्सिनको पहिलो खेप बिहिबार नै काठमाडौँ आउने मन्त्री त्रिपाठी बताउँछन्। फागुनमा आउँछ भनेको थिएँ, अब पहिलो खेप भोलि नै आउँछ, मलाई कारवाही हुँदैन होला नि। सरकारको निरन्तर प्रयास र भारतको सहयोगमा अनुदानमै भ्याक्सिन आउन लागेको हो, मन्त्री त्रिपाठीले भने। नेपालमा भ्याक्सिन आएपछि पहिलो चरणमा कोभिड-19 विरुद्ध अग्रपङ्क्तिमा रहेकाहरूलाई प्रदान गरिनेछ। भ्याक्सिन वितरण गर्न सरकारले सबै तयारी पुरा गरिसकेको मन्त्री त्रिपाठीले बताइरहेका छन्। भारतले छिमेकी देशलाई प्राथमिकतामा राखेर भ्याक्सिन उपलब्ध गराएकोमा त्रिपाठीले धन्यवाद समेत दिए। उनले आउने दिनमा समेत भारतबाट कोभिड-19 विरुद्धको सहयोग हुनेमा आशावादी रहेको पनि बताए। भ्याक्सिन मैत्री अभियान अन्तर्गत भारतले आजबाट नेपाल सहित दक्षिण एसियाली राष्ट्रलाई भ्याक्सिन उपलब्ध गराउन सुरु गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज बिहान 11 बजे एयर इन्डियाको विमानबाट कोभिड-19 विरुद्धको पहिलो खोप आउनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाललाई खोप हस्तान्तरण गर्नेछ। विमानस्थलमा नेपालका लागि भारतीय राजदूत विजय मोहन क्वात्राले स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। ती खोपलाई टेको स्थित स्वास्थ्य सेवा विभागमा भण्डारण गरिनेछ। स्वास्थ्य सेवा विभागबाट प्रत्येक प्रदेशको भण्डारण केन्द्रमा खोप पठाइनेछ। बुधबार भारतले नेपाललाई 10 लाख डोज कोरोना खोप अनुदानमा दिने घोषणा गरेको थियो। अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप भारतले नेपाललाई दिन लागेको हो। तोकिएका खोप केन्द्रहरूबाट पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाइकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक तथा सब व्यवस्थापन गर्ने टोलीलाई खोप दिइने मन्त्रालयले बताएको छ। 10-15 दिनमा खोप लगाउन सुरु गर्ने योजना मन्त्रालयको छ। भारतको यो घोषणा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूकै लागि सरप्राइज थियो। खोप खरिदको पूर्व तयारीमा जुटेको मन्त्रालयका अधिकारीहरूले अनुदानमा यति छिटो र यति धेरै मात्रामा खोप आउला भन्ने अनुमान गरेका थिएनन्। भारतले नेपाललाई खोप दिँदैछ भन्ने सङ्केत मिलिसकेको थियो, तर अनुदानको खोप यति छिटै होला भन्ने लागेको थिएन। एक अधिकारी भन्छ, जुनसुकै कारणले होस् यति छिटो खोप पाउनु राम्रो सन्देश हो। हुन पनि 29 पुसमा स्वास्थ्य मन्त्री रितेश त्रिपाठीले स्वयं कोरोनाको खोप ल्याउनु बजारबाट स्याउ खरिद गरे जस्तो नभएको अभिव्यक्ति दिएका थिए। खोपको विषय अहिलेसम्म अन्यल छ, फागुन महिनामा चमत्कार हुन सक्छ उनको भनाइ थियो। उनको आशय फागुन महिनाभित्र नेपालमा कोभिड-19 विरुद्धको खोप आउन सक्छ भन्ने थियो, तर माघको पहिलो साता नै भारतले अनुदानमा 10 लाख डोज खोप दिएपछि स्वास्थ्य मन्त्री त्रिपाठी समेत चकित परेका छन्। सरकारले कोभ्याक्स मार्फत पहिलो चरणमा आउने 3% जनसङ्ख्यालाई खोप आउने र त्यो खोप कोरोना महामारी रोकथामका लागि अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सामाजिक दूरी कायम गर्न नसक्ने सार्वजनिक क्षेत्रका कर्मचारीलाई दिने योजना बनाएको थियो। त्यसपछि 55 वर्ष माथिका दीर्घ रोगी खोप प्राथमिकताको सूचीमा पर्नेछन्। त्योभन्दा अगाडि नै भारतले अनुदानमा खोप दियो, यो खोप अग्रपङ्क्तिमा खटिनेहरूको करिब 3% पुग्नेछ। भारतले दिएको खोप त्यसपर फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीलाई दिन पुग्ने स्वास्थ्य सेवा विभाग खोप महाशाखाका प्रमुख डाक्टर झलक गौतम बताउँछन्। उनका अनुसार अहिलेसम्म खोप लगाउने फ्रन्टलाइनरको सङ्ख्या यकिन भइसकेको छैन, तर खोप उपलब्धताका आधारमा फ्रन्टलाइनरको समूह छुट्याउने तयारी छ।
10 लाख डोजले 3% फ्रन्टलाइनरलाई दिन पुग्छ। हामी प्राथमिकताका आधारमा वितरण गर्नेछौँ। उनका अनुसार स्वास्थ्य संस्थामा काम गरिरहेका स्वास्थ्य कर्मी पहिलो प्राथमिकतामा पर्नेछन्। त्यसपछि एम्बुलेन्स चालक, सबवाहन चालक छन्। तेस्रो प्राथमिकतामा महिला तथा स्वास्थ्य स्वयंसेविका र सरसफाई मजदुर पर्नेछन्। सब व्यवस्थापन काम गर्ने कर्मचारी र सुरक्षाकर्मी पनि तेस्रो प्राथमिकतामा पर्नेछन्। डाक्टर गौतमले भने, फ्रन्टलाइनरलाई निजी र सरकारी भनेर छुट्याइएको छैन, प्राथमिकतामा पर्नेहरूलाई समान वितरण गर्नेछ। परराष्ट्र मन्त्री प्रदीप गेवालले भारतमा जानु र औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगका लागि खोप दर्ता गर्न आह्वान गर्नु संयोग नभएको मन्त्रालयका एक उच्च अधिकारी बताउँछन्। मन्त्री गेवालीको टोलीमा स्वास्थ्य सचिव लक्ष्मण अर्याल पनि भएकाले खोप सम्बन्धी महत्त्वपूर्ण निर्णय हुने अनुमान भएको थियो। मन्त्री गेवाली भारत भ्रमणमा रहेकै बेला औषधि व्यवस्था विभागले सेरम इन्स्टिच्युटको खोप कोभिसिल्डलाई नेपालमा आपतकालीन प्रयोग गर्न अनुमति दिएको थियो। स्वास्थ्य मन्त्री त्रिपाठी पनि मन्त्री गेवालीको भारत भ्रमणका क्रममा भएको पहलको कारण नेपालमा कोरोना खोप यति छिटो आउन लागेको बताइरहेका छन्। यता पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले कोभिड-19 विरुद्धको खोप सरकारले अन्यत्रबाट मागेर ल्याएको बारे टिप्पणी गरेका छन्। 1.5% जनतालाई पुग्ने खोप सरकारले भारतबाट सहयोग लिएको प्रसङ्ग उल्लेख गर्दै भट्टराईले बाँकी जनतालाई कहिले खोप दिने भन्ने प्रश्न गरेका थिए। यस प्रसङ्गमा बिहिबार बिहानै ट्विट गर्दै बाबुरामले भने, मायाको धोतीले मेरो लाज छोपिन्न भन्ने गीत रेडियोमा खुबै सुनिन्थ्यो। अहिले कोभिड-19 महामारीको विरुद्ध खोप मागेर ल्याउनु पर्ने अवस्था छ, त्यो पनि 4 लाख अर्थात् 1.5% जनताले मात्र पुग्ने, बाँकीलाई कहिलेसम्म होला, कता हात थाप्ने होला। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्दै भने, फेरि कोरोना सँगसँगै ओली भाइरससँग लड्नै पर्नेछ। पुछपाछमा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि जसपा उनको विरोधमा उत्रिएको छ।